तपाईहरुलाई सबैलाई थाहा छ नेपाल बहुजातीय देश हो, जात सानो छ, राष्ट्र हाम्रो सानो छ, तर यो राष्ट्र एउटा सुन्दर जातिहरुबाट धेरै फूलहरुबाट सजिएको फूलबारी जस्तो निश्चित रूपले छ। नेपाल राष्ट्रभित्र राष्ट्रीय स्तर का जातिहरु एउटा ठूलो 10 लाख संख्या में रहकर 11 जातिहरु छन् र अन्य कयौं साना संख्या में लाख डेढ़ लाख हजार को संख्या में अन्य थुप्रै आधा दर्जन जति जातिहरु छन् र नेपाल क्षेत्री बाहुन जनजाति मधेश दलित र मुस्लिमहरुको 5 समुदाय को विशेषत 5 समुदाय को बसोबास भएको एउटा देश हो र यो समुदाय भित्र नेपालका धेरै जनताहरु करोडौं जनताहरु मेहनती र श्रमिक जनताहरु छन्। त्यो भित्र मगर जाति एउटा श्रमिक जाति हो। श्रम गर्नुको कारणले र यो धरतीलाई उर्वर बनाउनुको कारणले यी पहाड पर्वतहरुलाई खेती योग्य बनाएर उत्पादनमूलक बनाएर आफ्नो पाखुरा र आफ्नो पौरखमा हराभरा बनाएर एउटा आत्मनिर्भर जीवन बाँच्ने आफ्नै सम्पत्तिमा आफ्नै बाली नालीमा आफ्नै पौरखमा आफ्नै मेहनतमा बाँच्ने जाति मध्ये मगर जाति हो। लाहुरेका कुराहरु या विदेशमा रोजगारीका कुराहरु या नेपालको राजनीतिका कुराहरु यी पछिल्लो समयका कुरा हुन्। यो तपाईको 150-200 वर्षको यताको कुरा हो। मगर जातिको इतिहास हजारौं वर्षको इतिहास छ। नेपाली जनताहरुको इतिहास हजारौं वर्षको छ र हजारौं वर्षसम्म यो देशमा नेपालका श्रमिक जनताहरुले आफ्नो पसिना र पौरख पोखेर बाध्य आएका हुन् र सामान्य जीवन होइन एउटा उन्नत जीवन एउटा स्वतन्त्र जीवन एउटा समुन्नत जीवन बाँच्दै आएका हुन्। त्यसमध्येमा मगर जाति पनि एउटा आफ्नै पौरखमा यी डाँडा काँडामा स्वतन्त्रतापूर्वक हैन आत्मनिर्भर ढंगले आफ्नै खुट्टामा उभिएर बाँचेको एउटा जाति हो। उसले आफ्नो पौरखको भरमा आफ्नो कमाई उपलब्ध गरेर उत्पादन गरेर बाँचेको एउटा जाति हो। तर समय बदलियो, श्रमिकहरूलाई संरक्षण गर्ने श्रमिकहरूको सत्ता पनि चाहिन्छ। श्रमिकहरूलाई रक्षा गर्नको लागि श्रमिक वर्गीय राजनीति पनि चाहिन्छ। तर नेपालको सामन्तकालीन युगमा सामन्तवादी युगमा आजभन्दा 300-400 वर्ष यता विशेषतः 250 वर्ष यता नेपाली श्रमिक जातिहरूको अधिकार खोसियो अथवा उनीहरूले जे श्रम गरेर उत्पादन गरेर आफू बाँच्ने गर्थे उनीहरूको श्रमलाई शोषण गर्ने श्रमलाई खोज्ने राज्य सत्ताहरू उदय भए, राज्य सत्ताहरू बने। तिनलाई हामीले सामन्तवादी राज्य सत्ता भन्दै आएका छौँ। जब सामन्तवादी राज्य सत्ता नेपालमा बन्यो राजा रजौटाहरूले श्रमिक जनतामाथि कर थुपरेर कर लगाएर उनीहरूले जो मजमस्तीको जिन्दगी बिताउन थाले नेपालका सबै क्षेत्रका श्रमिक जनताहरू उत्पीडित र दुखित हुन थाले। त्यो दुखित हुने बिस्तारै श्रम गुमाएर श्रमको उत्पादन गुमाएर श्रम मात्रै गर्ने तर उत्पादन गुमाउँदै जाने जाति मध्येमा मगर जाति पनि हो, मधेस पनि हो, अन्य जनजातिहरू पनि हुन्, नेपालका गरिब किसानहरू पनि हुन्, क्षेत्री बाहुन भित्रका किसान मजदुरहरू पनि हुन्। उनीहरूले श्रम गर्न कहिले पनि छोडेन तर उनीहरूको रक्षा गर्ने सत्ता नेपालमा बन्न सकेन, जसले गर्दाखेरि बिस्तारै नेपालका श्रमिकहरूको जीवन कष्टकर बन्दै गयो, दुखित हुँदै गए र उनीहरू भौतारिने स्थिति आयो। आफ्नो श्रमलाई अर्काको हातमा सुम्पिन थालेपछि आफ्नो उत्पादन अरूले खाइदिन थालेपछि सबै श्रमिक जातिहरू दुखित हुन थाले, उत्पीडित हुन थाले र त्यो भित्र मगर जाति पनि एउटा हो। मगरहरूले जब सत्ता गुमाए, जब श्रमको उत्पादन गुमाउन थाले र श्रमलाई शासकहरूले आफ्नो खल्तीमा राख्न थाले त्यसपछि एउटा समय आयो कमरेडहरूले भने जस्तै श्रमिकहरूले क्रमशः सङ्घर्ष गर्न थाले, विद्रोह गर्न थाले र राणा शासनमा आइपुग्दाखेरि मगर जातिभित्रबाट एउटा विद्रोह भयो। राणा शासनको एकाधिकार चाहने या सत्ताको विरुद्धमा मगर जातिले पनि विद्रोह गर्यो र त्यसको नेतृत्व लखन थापाले गर्नुभयो। लखन थापा केवल मगरको मात्रै विद्रोही नेता होइन, लखन थापा केवल एउटा मगर जातिको मात्रै होइन
नेपाल भरिका श्रमिक जनताहरु जसमति राणाहरुले एउटा जहानिया शासन थोपरेका थिए त्यसको विरुद्धको विद्रोहको एउटा चाहिँ प्रतिनिधिको रूपमा लखन थापा अगाडि आउनुभयो र राणाहरुले राणाहरुलाई असह्य भयो उनीहरुले लखन थापालाई हत्या गरे। तर तपाईं हामीलाई थाहा छ विद्रोह न्याय सत्य कहिले पनि दब्दैन। यदि जनतालाई बन्दुकको बोलमा दबाउन खोजियो भने यदि जनतालाई पूँजीको बोलमा शोषण गर्न थालियो भने यदि जनतालाई सत्ताको बोलमा अत्याचारित प्रकारले शासन लाद्न थालियो भने जनताहरू विद्रोहमा बदलिन्छन्। जनता विद्रोहमा उठ्न थालेपछि एक दुईजना मान्छेलाई हत्या गर्न सकिन्छ, एक दुईजना मान्छेलाई दमन गर्न सकिन्छ, एक दुईजना मान्छेलाई जेल हालेर बन्द पनि गर्न सकिन्छ। तर जब शहीदहरूको रगत जनताको शरीरमा पस्छ नि, जब शहीदहरूको विद्रोह हरेक श्रमिक जनताको दिमागमा र रगतमा प्रवेश गर्न थाल्छ त्यसपछि जनताहरू सबै लखन थापामा बदलिन्छन्, सबै क्रान्तिकारी योद्धाहरूमा बदलिन्छन्। त्यसपछि जनताको तागत नयाँ शहीदहरूको लहरबाट खडा हुन्छ र कुनै पनि सत्ता टिक्दैन, धाराशाही हुन्छ। कुनै पनि तानाशाही सत्ताहरू जनताको बोलमा एकछिनको धुलो जस्तो हुन्छन्, माटोको डल्ला जस्तो हुन्छन्, खरानी रोगको डल्ला जस्तो हुन्छन्, तिनी एकछिनभरमा धुलोपिठो हुन्छ। नेपालमा त्यस्तै भयो, राणा शासन ढल्यो, राणा शासनपछि पञ्चायत आयो, पञ्चायतले पुनः त्यसरी नै श्रमिक जनताहरूमाथि शासन थोपर्न खोज्यो। तपाईँ हामी सबैलाई थाहा छ पञ्चायतभित्रबाट एकदलीय निरङ्कुश तानाशाही व्यवस्था नेपालका श्रमिक जनताहरूमाथि लादियो, नेपालका श्रमिकहरूलाई फेरि पुरानै तरिकाले शासन गर्ने प्रयासहरू गरियो। जनतालाई बेचेर, जनतालाई शोषण गरेर, जनतालाई थिचेर एउटा शासन चलाउने एउटा अत्याचारी शासन लाद्न थालियो र कामी बुढाहरू जन्मिए, थुप्रै खालका जन्मिए, थुप्रै तपाईँको जातिहरूबाट जन्मिएका छन्। भीमदत्त पन्त जन्मिए, कामी बुढा जन्मिए, केआई सिंह पनि एउटा टाइममा जन्मिए, यस्तै यस्तै थुप्रै तपाईँको जातिहरूभित्रबाट विद्रोहीहरू जन्मिए। पञ्चहरूलाई कहिले पनि सायद नेपालमा ढल्छौँ जस्तो लाग्दैन थियो, अचम्मरी जस्तो ठान्थ्यो तिनीहरूले र हाम्रा बाहरूलाई पनि कुनै बेला त्यस्तै लाग्थ्यो। पञ्चायती व्यवस्था ढल्ने कुरा नेपालमा असम्भव जस्तो लाग्थ्यो नि, तर जब शहीदहरू जनतामा बदलिन थाले, जब विद्रोहीहरूले जनतालाई अपिल गर्न थाले, जब क्रान्तिकारीहरू जनतामा पस्न थाले, त्यसपछि पञ्चायत नेपाली जनताको सामु एउटा पानीको फोका जस्तो भएर 46 सालमा आइपुगेपछि पञ्चायत सत्ता पनि गार्लाम गुलुम ढल्यो, त्यो हामीले देख्यौँ। त नेपाली जनताले खोजेको केवल सत्ता परिवर्तन होइन, खोजेको केवल एउटा राणाको सट्टा अर्को राजतन्त्र आउने खोजेको होइन, राजतन्त्रको सट्टामा अर्को कुनै हाकिम या ठुला बडाहरूको सत्ता खोजेको होइन। नेपाली जनताले चाहेको भनेको चाहिँ एउटा मुखियाको सट्टामा अर्को, एउटा जमिनदारको सट्टामा अर्को, एउटा तानाशाहको सट्टामा अर्को, एउटा विदेशीको सट्टामा अर्को विदेशी नेपाली जनताले चाहेको होइन। नेपाली जनताले आफ्नो शरममा बाँच्न चाहेको हो, एउटा स्वतन्त्र जीवन बिताउन चाहेको हो, आफ्नो अधिकार सहितको सत्ता बनाउन चाहेको हो, आफ्नो सहभागिता सहितको सत्ता बनाउन चाहेको हो, एउटा मुक्त दुनियाँ निर्माण गर्न चाहेको हो। जुन देशमा श्रमिक जनताको मूल्य हुन्छ, जुन देशमा श्रमिक जनतालाई सम्मान गरिन्छ, जुन देशमा श्रमिक जनताहरूलाई माया गरिन्छ, त्यो देश बनाउन चाहेका हुन् नेपाली जनताले। राणाहरूबाट खोसेर त्रिभुवनलाई दिन चाहेका होइन, त्रिभुवनबाट खोसेर केही मान्छेहरूलाई जमिनदारका छोराछोरीहरूलाई दिन चाहेका होइनन्, केही तपाईँका केही नेताहरूलाई बहुदलको नामबाट एउटा पार्टीबाट अर्को पार्टीको नेतालाई प्रधानमन्त्री र कुर्सी दिन चाहेका होइन नेपाली जनताले। नेपाली जनताले आफ्नो श्रमको जीवन चाहेका हुन्, एउटा सुन्दर जीवन चाहेका हुन्, मुक्त जीवन चाहेका हुन्। सङ्घर्ष चल्यो, बहुदल आयो, बहुदल आएपछि नेपालमा एउटा उन्माद चलेको थियो। मलाई अहिले काङ्ग्रेसको मित्रहरूले पनि भन्नुहुन्छ हामीले नगर भन्दा भन्दै पनि हाम्रा काङ्ग्रेसका साथीहरूले अत्याचार गर्नुभएको थियो, अहिले भेट गर्दा हुन् भन्नुहुन्छ कि गिरिजा प्रसाद कोइराला या अरूहरूले सत्तामा बसेका एक थरीमा काङ्ग्रेसीहरूले कङ्ग्रेसभित्रकै सुझाव नटिएर त्यति बेलाको माओवादीभन्दा अगाडि जनमोर्चा भन्ने थियो, सायद तपाईँहरूले सबैले सुन्नुभएको होला, मसाल भन्नेहरू थियो। हेर्नुहोस् न, यति तपाईँको दमन भयो हाम्रा मगरात बस्तीहरूमा अत्याचारको कुनै सीमा रहेन, रोल्पा रुकुमका गाउँहरूमा आगो लगाइयो, हाम्रा दिदीबहिनीहरूलाई लाइन लगाएर चाहिँ विजेत गरियो, गिरफ्तार गरियो। सायद तपाईँले सुन्नुभएको होला रोमी अपरेसन, थुप्रै खालका अपरेसनहरू नेपालमा चले र त्यो अपरेसनमा जनताको आवाज सुनिएन, जनताले न्यायको माग गरेका थिए, जनताले स्वतन्त्रताको माग गरेका थिए, जनताले आफ्नो अधिकारको माग गरेका थिए। तर त्यति बेलाको सरकार बहुदलको नाममा आएको सामन्त र पुँजीपतिहरूको सरकारले नेपाली जनतामाथि दण्ड बर्सायो, बुट बर्सायो, गोली बर्सायो, बलात्कार बर्सायो,
हाम्रा दिदीबहिनीहरुले त्यसलाई इन्कार गरे, हाम्रो पार्टीले त्यसलाई इन्कार गर्यो। त्यति बेलाका हाम्रा अग्रजहरूले विद्रोहको आवाज हन्काए। कुनै पार्टी विशेषको कुरा होइन, यहाँ शासकहरू, सामन्त र जमिनदारहरू, यहाँ दलालहरू, पुँजीपतिहरू, विदेशीहरूको इसारामा नाच्ने नेताहरूले जो जनतालाई अत्याचार मचाए, त्यसको विरुद्धमा नेपाली जनताले विद्रोह गरे, त्यो जनयुद्ध हो। जनयुद्ध नेपालका श्रमिक जनताको विद्रोह हो। त्यो नेपाल जसले आफ्नो खुट्टामा उभिएर बाँच्न चाहन्थे, त्यो देशका नागरिकहरूको विद्रोह हो। त्यो त्यो तपाईँका क्षेत्री बाहुनभित्रका श्रमिकहरूको विद्रोह हो। त्यो त्यो मगर जातिको विद्रोह हो। त्यो चाहिँ तराईका मधेसहरूको विद्रोह हो। त्यो सबै सबै राई लिम्बूदेखि लिएर थारू, नेवार होइन गुरुङदेखि लिएर तामाङ सबै जनजातिहरूको त्यो विद्रोह थियो। त्यो मुस्लिमहरूको पनि विद्रोह थियो। त्योमा पुरुष मात्रै होइन, हाम्रा दिदीबहिनीहरूको महिलाको पनि विद्रोह थियो। जसलाई अत्याचार गरियो नि, जो दिदीबहिनीहरूलाई बलात्कार गरियो, जो दिदीबहिनीहरूलाई सिस्नो पानी लगाइयो, जो दिदीबहिनीहरूलाई अत्याचार मचाइयो, कुनै यस्तो समय आयो तिनै दिदीबहिनीहरूले राइफल बोकेर त्यो सत्ताको विरुद्धमा लड्ने समय आयो नि त। जनयुद्ध नेपालमा उत्पीडित भएका जनताहरूको विद्रोह थियो र हामी त्यसको नेतृत्व गऱ्यौँ। हामी लड्यौँ र हामीले आफ्नो जीवनलाई, आफ्नो मुक्तिभन्दा पनि, हाम्रो मुक्तिलाई हाम्रो जीवनभन्दा पनि हामीले प्यारो ठान्यौँ। तपाईँ हामीले ठान्यौँ, यो म्यागदीले पनि त्यही ठानेको, यो धौलागिरीले पनि त्यही ठानेको। जनयुद्धमा तपाईँ हामी सबै भाग लियौँ। जनयुद्धको सपना हाम्रो केवल एउटै थियो। त्यो सपना थियो एउटा स्वतन्त्र नेपाल निर्माण गर्ने, हाम्रो जनताको नेपाल निर्माण गर्ने, किसान मजदुरहरूलाई संरक्षण गर्ने सत्ता निर्माण गर्ने, नेपालका श्रमिक जनताहरूको संरक्षण गर्ने सत्ता निर्माण गर्ने, नेपालका श्रमिक जातिहरूको सत्ता निर्माण गर्ने हाम्रो सपना त्यति मात्रै थियो। हामीले लड्यौँ। तपाईँ हामीले डाँडा काँडा कुनै ठाउँ छैन। जनयुद्धको बेलामा रगत नबगेको कुनै डाँडा छैन। जनयुद्धको बेलामा रगत नबगेको कुनै पनि खोला छैन। हरेक खोलामा हाम्रो रगत बगेको छ, हरेक पहाडहरूमा हाम्रो रगत मिसिएको छ। अहिले पनि तपाईँले हाम्रो पहाडहरूमा ट्रेन्डसहरू भेट्न खोज्न सक्नुहुन्छ। कुनै पनि ठाउँ छैन जुन जङ्गलमा हाम्रा शहीदहरू